Hello everyone, welcome to this video. यो भिडियोमा हामी जेन्डर है इंग्लिश बेसिक इंग्लिशमा जेन्डरलाई हैन कसलाई के भनिन्छ हैन फर मेल एन्ड फिमेल के हुन्छ त भन्ने कुरा हामी कुरा गर्छौं है। अब जेन्डरमा चाहिँ हामीले मेनली टु जेन्डर भन्छौं तर 3 4 पनि हुन्छ। आज चारवटाकै कुरा गर्ने हैन। फर्स्टमा चाहिँ के भन्छ त भन्दाखेरि मास्कुलिन भनेर भन्छ है। masculine that is male हैन हैन केटा मान्छेलाई भनेको हाम्रो humans को मा जस्तै अब masculine gender belongs to a class of words that refer to male people or animal and often has a special form भनेर भन्छ। जस्तै obviously boy then bull he goat father bachelor, fisherman, peacock, godfather, etc. है त masculine भनेपछि मेल लाई जनाउने है। जस्तै बोय केटा, बुल साढे, सिमिलरली ही गोट भनेको गाईको खसी अथवा बोका हैन, फादर भनेको बुवा, ब्याचलर भनेको चाहिँ के होला त अब कसैले भनेर आई एम अ ब्याचलर भनेर भन्यो भनेदेखि यो ब्याचलर भनेको चाहिँ अविवाहित हैन कुमार केटा भनेर भन्छ नि, हो त्यसलाई भनेको। देन फिशरम्यान हैन मछुवाराको लाइक मेल भर्जनमा। अब पिकक भनेको मयूर लाइक मेल पिकक भयो। देन गडफादर भनेको चाहिँ अब कोही हैन आफ्नो फ्यामिली भन्दा बाहेकको मान्छेलाई चाहिँ तपाईले चाहिँ एज अ फादर मान्नु भयो भने चाहिँ गडफादर हैन, फादर भन्दा पनि माथि भनेर चाहिँ गडफादर भनेर हुन्छ है। यो चाहिँ मेनली चाहिँ अलि बाहिर देश फरेन कन्ट्रीजहरुमा चाहिँ एकदमै प्रचलित छ गडफादर भन्ने। सिमिलरली अब अर्को चाहिँ फेमिन भनेर हुन्छ हैन, फेमिन जेन्डर फेमिन that is female लाई भनिएको हो हैन। नेपालीमा भन्नु पर्दाखेरि स्त्रीलिङ्गी भन्छ नि हैन, त्यही स्त्रीलिङ्ग सिम्पल छ फिमेल। सो बोय को गर्ल, देन बुल हैन साढे थियो भनेदेखि गाई हैन काउ हुने भयो। ही गोट को सी गोट, फादर को मदर। Similarly, bachelor को spinster, similarly fisherman को fisher woman भन्न सकियो, fisher woman। यस्तै गरी पिकक को के हुन्छ त पीहेन भनेर हुन्छ है, पीहेन भनेर हुन्छ। जस्तै कक र हेन भनेको जस्तै ठ्याक्कै पिकक थियो र पीहेन हुन्छ। ठीक छ। गडफादर को गड मदर अभियसली भइहाल्छ। ठीक छ, गड मदर सिम्पल छ। अब मेललाई जनाउने र फिमेललाई जनाउने यति कुरा बुझियो है। यसपछि अर्को चाहिँ कमन भन्ने कुरा हुन्छ है त। कमन जेन्डर भनेर भनिन्छ। ल मैले यसलाई मेटे, इफ यु निड अ स्क्रिनशट अफ इट प्लिज डु इट। ल मैले यो मेटे। अर्को भनेको कमन है। कमन जेन्डर भन्दाखेरि चाहिँ लाइक एउटा कमनली जनाउने, जस्तै बेबी, बेबी भनेर भन्यो। अब केटा बच्चा हो कि केटी बच्चा हैन, बाबु हो कि नानी हो, वी डोन्ट नो। कमन है, कमन भन्दाखेरि बेबी। र अर्को भनेको फ्रेन्ड, फ्रेन्ड। अब फ्रेन्ड भन्यो मैले साथी भने केटा साथी हो कि केटी साथी हो, वी डोन्ट नो हो। कमन हैन बोथ मेल र फिमेललाई जनायो, मास्कुलिन र फेमिन के त जेन्डरलाई जनायो फ्रेन्ड। देन टीचर, सिमिलरली orphan, then speaker, cook, similarly writer, enemy। ठीक छ, ओके हैन। अर्फन भनेको टुर हो
अब टु र केटा हो कि केटी हो वी डोन्ट नो, दुवैलाई जनायो। स्पिकर बोल्ने वक्ता, कुक खाना पकाउने मान्छे, वी डोन्ट नो वेदर ही इज ही अर सी इज सी है त, त्यो चाहिँ मैले यतिकै भनेको मात्रै। ओके, राइटर एन्ड एनिमी, सो एउटा कमन होइन, बोथ मेल र फिमेललाई जनायो, द्याट्स वाइ यो कुरा कमन भयो। अर्को हुन्छ न्युटर भनेर है, न्युटर जेन्डर अथवा न्युट्रल पनि भनिन्छ, न्युटर हुन्छ है, NUTR, न्युटर जेन्डर भनेको चाहिँ अब नेपालीमा नपुंसक लिङ्ग भनेर भन्छ नि, हो त्यो चाहिँ लाइफलेस थिङको लागि हामीले दिइन्छ है, फर लाइफलेस थिङ, लाइफलेस थिङको लागि हामीले न्युटर जेन्डरको प्रयोग गर्छौँ। जस्तै एभ्रिथिङ होइन, लाइफलेस भनेपछि पेन, कपी, सबै कुरा, पेन, टेबल, ज्याकेट, एन्ड न्याट है, यसलाई न्याट भनेर प्रनाउन्स हुन्छ, विच इज पुसुना है नेपालीमा। सो अर्को भनेको फ्लाइ, ठिक छ। न्युटर जेन्डर बिलोङ्स टु a class of words that refers to an inanimate things or insects which sex is difficult to find है, कुन चाहिँ सेक्सको हो त, मेल हो कि फिमेल हो भन्ने कुरा चाहिँ पत्ता लगाउन डिफिकल्ट हुन्छ, सो हामीले यसलाई न्युटर जेन्डरमा राख्यौँ। अब कुरा गरौँ, अब हामीलाई त यति कुरा थाहा भयो, अब हामीलाई जान्नु पर्यो कि त मास्कुलिन र फेमिनिन है कुनमा के हुन्छ भन्ने कुरा, लाइक कन्भर्जन चाहिँ जान्नु पर्यो है, त्यो कुरा हामी हेर्छौँ यो अब भिडियोमा। जस्तै यतापट्टि मैले मास्कुलिन लेखेँ, देन यतापट्टि मैले फेमिनिन लेखेँ, सो मैले यसलाई यस्तो गरेँ र अब म यहाँ लेख्दै जान्छु, तपाईँहरूलाई बुझाउँदै जान्छु है त। सो फर्स्ट वान इज बोय, बोय होइन, केटाको केटी हुने भयो, बोय केटा, देन इज फेमिनिन जेन्डर, फिमेल जेन्डर इज गर्ल। सिमिलरली ब्रदर, सिस्टर, यो त भन्नै परेन, फादर, मदर। सिमिलरली किङ होइन, राजाको रानी होइन, राजाको रानी से प्यार हो गया भनेर भन्थ्यो नि होइन एउटा गीत, त्यस्तै किङको क्विन, किङ क्विन। अघि माथिको बुल थियो, साढे, साढेको गाई, काउ। सिमिलरली डग, डग भनेको कुकुर, बिच भनेर हुन्छ, बिच भनेको कुकुर नि, तँलाई कुकुर नि भनेर भन्छ नि, त्यस्तै त्यस्तै हो है। ओके, ड्रोन, ड्रोनको बी भनेर भन्छ है, ड्रोन भनेको चाहिँ भाले माउरी, बी भनेको चाहिँ पोथी माउरी हो है, ड्रोन, ड्रोन भाले माउरी, ड्रोन एन्ड बी। देन मङ्क, मङ्क भनेको के त महन्त होइन, साधु जोगी, र मङ्कको नन भनेर हुन्छ, मङ्कको नन है त, महन्तिनी भनेर हुन्छ नन। देन हस्बेन्ड, हस्बेन्ड, हस्बेन्डको होइन लोग्नेको स्वास्नी, वाइफ, वाइफ, हस्बेन्ड, श्रीमान श्रीमती, हस्बेन्ड एन्ड वाइफ, ठिक छ। यति कुरा भयो। अब म यसलाई मेट्छु, इफ यु निड इट यु क्यान टेक अ स्क्रिनसट अफ इट है। ल मैले यसलाई मेटेँ र हामी अगाडि बढ्छौँ। सो म्यानको वुमन, म्यान वुमन, ठिक छ। म्यान भनेको पुरुष, वुमन भनेको महिला भयो, म्यान वुमन। सिमिलरली नेफ्यू, नेफ्यू, नेफ्यू भनेको भान्जा, निस, NIECE, निस भनेको भान्जी, म्यान वुमन, नेफ्यू निस, यो चाहिँ कन्ठै पार्नु पर्यो। सन छोरा, छोरीको लागि डटर, डटर। सिमिलरली हिरो होइन, फिल्मको हिरो हुन्छ नि होइन, त्यस्तै गरी हिरोनी भनेर भन्छौँ नि, हिरोइन है, हिरोइन। फेरि अर्को टाइपको हिरोइन होइन, ड्रगको हिरोइन होइन, यो चाहिँ हिरोइन भयो है, हिरो हिरोइन। देन प्रिन्स,
प्रिन्सको के हुन्छ त प्रिन्स हैन राजकुमारको राजकुमारी प्रिन्सेस प्रिन्सेस त्यसपछि मिस्टर मिस्टर भनेको चाहिँ लाइक श्रीमान भनेर भनेको मिस्टरको मिस्ट्रेस हुन्छ ठीक छ श्रीमान श्रीमती अब कसैलाई बोलाउँदाखेरि श्रीमान हैन कोही हुन्छ हामीले लेख्दाखेरि नि यमआरएस भनेर लेख्छौं हैन सो मिस्टरको मिस्ट्रेस हुन्छ मिस्ट्रेस देन अघिको ही गोट हैन बोकाको बाख्रा सी गोट है हिको सी भनेको जस्तै भयो त्यसपछि होस्ट होस्ट भनेको चाहिँ हैन कोही गेस्टलाई चाहिँ रिसिभ गर्ने मान्छे होस्टको होस्टेस देन एक्टरको एक्ट्रेस भन्ने भयो यति कुरा छ यहाँनिर सो यसको पनि इफ यु नीड अ स्क्रिनशट प्लिज टेक इट आई विल इरेज दिस एन्ड हामी अरू कुरा गर्छौँ है मैले यो मेटिदिएँ सो यो भयो हामीले यहाँसम्म गऱ्यौँ एक्टरको एक्ट्रेससम्म गऱ्यौँ हो ओके अब ककको कुरा गरौँ कक भनेको होइन भालेको कुरा देन हेन है अघि हामीले पिकक र पिहेन भन्ने कुरा गरेका थियौँ सेम थिङ एन्ड देन सरको म्याम अथवा म्याडम है म्याडम लेख्छौँ हामीले छोटो रूपमा भन्दाखेरि चाहिँ म्याम भनेर भन्छौँ हैन सो अङ्कल काकाको काका है अन्ट काका देन पोएट भनेको कवि अब नेपालीमा पनि कवियत्री भनेर तपाईले कवियत्री भनेर सुन्नुभएको होला म चाहिँ इत्री भन्थे क्या हैन त्यो मिलाएर बुझ्नको लागि सो पोएटको पोइटेस हुन्छ अहिले चाहिँ लाइक यो हैन राइटरको पोएटको लाइक यो चाहिँ जेन्डर हुँदैन भन्ने कुरा पनि आएको छ तर यो चाहिँ भ्यालिड वर्ड नै हो है देन हियर हैन हियर भनेको उत्तराधिकारी भनेर भन्छ नि हैन मेलको लागि र फिमेलको लागि हेयरेस त्यसपछि बक भनेको मृग भाले मृग त्यसपछि डो भनेको चाहिँ मृगिनी सिमिलरली अर्को ब्राइडग्रुम भनेको चाहिँ बेहुला र ब्राइड भनेको चाहिँ बेहुली सो मैले यसलाई मैले सम्झिँदाखेरि चाहिँ पहिला कसरी सम्झिने गरेको थिएँ भन्दाखेरि ब्राइडग्रुम छ ब्राइडग्रुम भनेपछि फर्स्टमा ग्रुम भनेको के त भन्दाखेरि श्रृङ्गार गर्ने तयार पार्ने र ब्राइड भनेको बेहुलीलाई तयार पार्ने भनेपछि बेहुलातिर भनेर सम्झिन्थ्यो क्या भनेको सम्झिने तरिका मात्रै त्यो चाहिँ मेरो स्टाइल हो तपाईँले जसरी सम्झे पनि हुन्छ ब्राइडग्रुम बेहुला ब्राइड बेहुली भनेर त्यसपछि कन्डक्टर भनेको भाडा उठाउने पुरुष भयो र कन्डक्ट्रेस भनेर है कन्डक्ट्रेस भनेर हुन्छ हैन भाडा उठाउने स्त्री भनेर अहिले त हामीले पनि देख्छौँ हैन काठमाडौँमा इफ यु लिभ इन काठमाडौँ बाहिर पनि होला आई डोन्ट नो म बाहिर खासै गएको छैन अहिले चाहिँ नेपालमा हैन काठमाडौँमा पनि फिमेल ड्राइभर फिमेल कन्डक्ट्रेसहरू चाहिँ एकदमै इमर्जिङ छ विच इज गुड अभियसली है सिमिलरली अर्को विजर्ड भनेको धामी र विच भनेर भन्छ है त बोक्सी धामी बोक्सी भनेको है त्यो चाहिँ ओके त्यसपछि ग्रेट अङ्कल भनेको ठुल्बा हैन ग्रेट अङ्कल त्यसपछि ग्रेट अन्ट भनेर हुन्छ सिमिलर टाइगर हैन बाघ टाइगरको टाइग्रेस देन लायन हैन सिंहको सिंहिनी हुन्छ सो द्याट इज लायनेस एन्ड देन हर्स यो चाहिँ थाहा पाउनु पर्यो हर्स भनेको चाहिँ घोडाको घोडीलाई चाहिँ मेयर भनेर भन्छ एमएआरई मेयर त्यसपछि बुल काल्फ भनेको बाछो हैन काल्फ भनेको
चाहिँ अब बाछो बाछी भनेर बुझिन्छ एज अ होल बुल कफ र काउ कफ हुन्छ है बुल कफ भनेको चाहिँ बाछो काउ कफ भनेको चाहिँ सीमा भयो बाछी भनेर हुन्छ है यसरी हामीले गर्यौं यो जेन्डरको बारेमा अब कुन कुन जेन्डर भयो त भन्दाखेरि एउटा फर्स्ट वान इज masculine for male त्यसपछि feminine for female common for common gender and neuter for lifeless thing or for those of which we can't identify the sex easily भनेर छ है अनि यहाँनेरि के हुन्छ masculine र feminine पनि हेर्यो यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है तपाईले चाहिँ गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिन्छ है इंग्लिश स्पिकिङमा र यति भन्दै यसमा नबुझ्नु भएको केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन or call us at 9849595895 त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस